Lá, tá. Lá, जे जति धरानले आज अचीभ गरेको छ त्यो सम्पूर्ण कुराको तपाईको चाहिँ नि हकदार भनेको धराने जनता श्रमदार बस्नु कुहारी सुभद्रा चिमी नाति सिर्जन राई यो जम्मा हङकङमा बस्नु हुँदैछ उहाँहरूको ठेगाना धरन 18 उहाँहरूले कसको लागि गर्नु भएको रहेछ भने मेरो श्रीमती स्वर्ग पदम कुमारी राईको नाममा भनेपछि श्रीमान जगत बहादुर राईको रहेछ यस्तो बुझ्यो कुरो र जगत बहादुर राई 21-15-23-28 को श्रीमती को नाममा स्वर्ग पदम कुमारी राईको नाममा फेरि पनि म अंक भन्छु 350,000 उहाँहरूले अनुदान अथवा सहयोग गर्नु भएको छ यसमा जोडदार ताली गरिदिनुस् अनि म के भन्न चाहन्छु भने हेर्नुस् यो कोकाकोलाको पानी हाम्रो देशमा मात्र हैन इन्डिया भारत इन्डिया बङ्गलादेश पाकिस्तान सबैको सबै धर्मको सबैभन्दा उच्च शिरमा रहेको भगवानको स्थल त्यो कोकाबारा एकदमै छेत्ती छ भने चाहिँ म सेवा गर्न चाहन्छु आशेवारो युएसएबाट सहयोग 24,669 तपाईँले ब्याङ्कमा अस्ति पठाउनु भएको थियो तर म लिनु नसकेर हाम्रो यहाँ मित्रजीले साथीले चाहिँ मलाई कलेक्सन गरेर यहाँ ल्याइदिएको छ अहिले भर्खर कलेक्सन गरेर ल्याइदिनु भयो यस कोइराला युएसएबाट रकम चाहिँ 24,669 69.80 पैसा त निस्किएन 80 रुपियाँ मात्रै 69 रुपियाँ मात्रै निस्क्यो यसमा पनि कोइरालाजी धेरै धेरै धन्यवाद सबैले एकजोडि तारी बजाइदिनुहोस् त हजुर बाजे बोजूको नाममा सायद उहाँ पेन्सिङ आएर बस्नु भएको किन नम्बर देख्दाखेरि चाहिँ उहाँ पेन्सिङ आएर युकेमा काम गर्दै बस्नुहुन्छ धन्यवाद उहाँलाई उहाँको नाम हो बाबुराम राई 2116-78-10 युकेमा छ उहाँले चाहिँ स्वर्गीय बाबु जसजित राई स्वर्गीय आमा सुमित्रा राईको नाममा सहयोग 1,00,000 एकछिनै नबोलिदिनुहोस् न हजुर एकछिन हेलो हेलो नबोलिदिनु यहाँ के हुन्छ भने तपाईँले हल्ला गरिदिनु भयो भने उता यो रकम पठाएको उहाँ सुनेन भने भोलि मलाई गाली गर्छ क्या किन पठाइनस् नाम किन पठाइनस् भन्छ हजुर अनि त्यहाँदेखि म फेरि पनि भन्छु बाबुराम राई 21-16-78-10 युके स्वर्ग बाबु जसजित राई र स्वर्गीय आमा सुमित्रा राईको नाममा सहयोग रूपमा 1,00,000 पठाउनु भएको छ मलाई पनि धेरै धेरै धन्यवाद म के भन्छु भने हाम्रो बाबुराम राई भाइज्यूलाई तपाईँ जति जसुकै नोकरी गरे पनि अन्तमा चाहिँ प्राण चाहिँ यही धरानमा जाओस् भन्ने मलाई लाग्छ जहाँ भए पनि तपाईँ यहाँ आएर बसिदिनुहोस् तपाईँबाट आएको रकम 1,00,000 फेरि पनि बाबुरामज्यू 1,00,000 मैले हस्तान्तरण गरेँ जोडदार ताली दिनुहोस् त एकचोटि
श्रीमती उत्तर कुमारी शाक्य छोरा श्रीमान शाक्य र बुहारी छोरा एकछिन श्रीमती उत्तर कुमारी शाक्य छोरा एकछिन स्वर्ग अब भन्छु नि त म भन्छु स्वर्ग पहिले तपाईहरुको नाम पछाडि स्वर्ग आउँछ क्या श्रीमती उत्तर कुमारी शाक्य र छोरा श्रीमान विकास शाक्य बुहारी श्रीमती कन्दर शाक्य द्वारा आफ्नो पित्र जुन स्वर्ग हुनु भएको छ उहाँ पित्रको नाममा र सम्झनामा उहाँहरूले 34,000 पठाउनु सहयोग गर्नु भएको छ मलाई जहाँसम्म लाग्छ उहाँहरूको स्वर्गीय श्री काजी शाक्य जहाँ भए तापनि उहाँ हामीले देख्दौँ न तर उहाँले देख्नुहुन्छ ल म भन्छु उहाँले देख्नुहुन्छ उहाँले देख्नुहुन्छ उहाँ जस्तो अब पानी पवित्रको लागि यो एउटा 34,000 सहयोग गर्नुभएको छ यो चाहिँ एकदमै मार्मिक हो उहाँले तपाईँलाई जुगौँ जुग नाती पनाती खनातीहरूमा पनि उहाँ हाम्रो श्री काजी शाक्यको सन्तानहरू इन्जेल उहाँले तपाईँलाई र उहाँ बस्नुहुन्छ धरान 15 उहाँले 34,000 मलाई हस्तान्तर गर्दै हुन्छ जोरदार ताली दिनुहोस् अब यसै क्रममा हट्ने मान्छे होइन मान्छे होइन अरू मैले बोल्नुपर्ने भयो राइडर्स विजयपुर ठुलो कुरो होइन पैसा मात्रै ठुलो कुरो हेर्नु फर्स्ट फर्स्ट सुरु सुरु हामी गएर मान्छेले यहाँ के नाम राख्छ हाम्रो अब त्यो खपिरहेछ ठिक होइन ठिक छ हेलिकप्टरबाट झारिदिनुहुन्छ पछि होइन हजुरले एउटा कुरा म भनिहालेँ है साह्रै साह्रै एकदम मलाई बात भएको मैले यति लामो धेरै गरेँ होइन तर अस्तिको ताल हामी उहाँ गइसकेपछि चाहिँ उहाँ हिराइ रहेछ भन्ने मलाई कन्फर्म भयो म एकदिन त्यो पानी हेरेर एकछिन यत्रो हेरेँ क्या यत्रो पानी छ कतिवटा मैले मियर खाइसकेँ है हेरिसकेँ है अनि त्यो हेरिसकेँ अहिलेसम्म केही भएको रहेछ है अनि उहाँलाई धेरै सबैले गाली गर्नुहुन्छ अनि हामी सुन्छौँ हामी पनि फेरि पछिपछि लाग्छौँ फेरि हामी पनि सुन्नुपर्छ ढुङ्गाको पनि एउटा किन लागेको भन्छ यता लागेर तिमीहरूलाई के चाहिँ भयो त तिमी नलाग्यो नि त हामी लाग्दा के हो मलाई मन छ नि त हुन्छ मलाई भनेर भन्छु तर जब त्यहाँ हिजो त्यो कोका खोलाको त्यो कोका खोला नुहाउँदाखेरि मान्छे पुगेको छ त्यो नुहाउँदा पनि हामी धर्म हुन्छ अरे हेर्नुहोस् है दादा कोका खोला त्यो नुहाउँदाखेरि हामी कति टाढो पर्छ होइन त्यो नुहाउँदै धर्म हुन्छ अरे त्यो ठाउँमा अब दिन डेली बिहानै नुहाउने भयो त्यही चाहिँ खुसी भएर स्पेसलले मैले आफ्नो मनको कुरा चाहिँ राखेँ है त्यो भाषण गर्नु आउँदैन ल ल यति नै हो अलिकति पछाडि सरिदिनुहोस् त अब म यहाँ वाचन गर्न चाहन्छु सबैको एकपुष्ट वाचन गर्दै गर्दै म लिएर जानेछु अहिले भर्खरै हाम्रा धरानका धरानका माहेर साइक्लिङ विश्व टुरको लागि चाहिँ उहाँले प्रस्तुत गर्न लागि भएको छ सायद भविष्यमा उहाँहरूको त्यो जय जय होस् तपाईँहरूले यो साइक्लिङ गर्दै गर्दै भए पनि हाम्रो मेयर हर्क साम्पलज्यूको यो खानेपानी योजनामा यो एकदमै द्रुत गतिले हामी अगाडि बढेको तपाईँहरूले जानकारी भएकै छ हामीले धेरै ठाउँबाट पानी ल्यायौँ
भएको छ त्यस मध्येमा एउटा सपना जस्तो कोका हा खोला यो चाहिँ जुन चाहिँ यति पवित्र छ हिजो विष्णु भगवानले चाहिँ त्यहाँ पाउ राखेर उसको धोती धोएर बसेका कोकामा भएर चाहिँ उहाँले विष्णुको अवतार लिएर एउटा भगवान्को अवतार होइन एउटा भादुरी अवतार लिएर त्यहाँ चाहिँ तपाईँको सुँगुर तथा अन्य जन्तुहरूसँग धेरै जस्तै हिमसिङ बोका भन्छ तिनीहरूका वासस्थान राजधानीमा उहाँले चाहिँ त्यहाँ पाउ टेकेर आज यो कोका कोला यति पवित्र छ त्यो कोका कोलाको नुहायो भने पनि हामी पवित्र हुन्छौँ भन्ने एउटा हाम्रो उल्लेखनीय छ। त्यही अनुसार तपाईँहरूले यो विकासलाई देखेर तपाईँहरूले सहयोग गर्नुभएको रहेछ यो हाम्रो साइक्लिङ टिमले यो के लेख्छ साइक्लिङ धरान वी राइडर्स विजयपुरबाट सहयोग स्वरूप 45,300 तपाईँहरूले सहयोग गर्नुभएको रहेछ यसलाई जोरदार तालीको साथ स्वागत गरिदिनुहोस्। साइक्लिङ धरान अनि उहाँलाई हाम्रो कहाँ जानुभयो हाम्रो अङ्कल साइक्लिस्ट टोली पनि यतै आइदिनु सबैजनालाई नमस्कार नमस्कार। हामी एउटा ठुलो कामलाई चाहिँ अन्जाम दिन सम्पन्न गर्न कोसिस गरिरहेका छौँ। कोका खोलाको पानी धरानमा ल्याएर चाहिँ हाम्रो यो पानीको समस्या यो वर्षै पछि आउने चाहिँ फागुन चैत वैशाखमा हुने जुन सुखाइ आउँछ त्यसमा आउने समस्या त्यसो भएको कारणले गर्दाखेरि त्यो समस्यालाई समाधान गर्नको लागि हामी सबैको साझा प्रयास हुनु जरुरी छ भन्ने बुझेर यहाँहरूले सहयोग गर्न आउनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छ। हाम्रो साइक्लिङलाई चाहिँ प्रमोट गर्नको लागि उहाँहरूले धेरै ठाउँमा विभिन्न खालका चाहिँ नि तपाईँको समस्याहरूलाई झेल्दै झेल्दै पनि उहाँहरूले चाहिँ साइक्लिङ प्रमोट गरिराख्नु भएको छ उहाँहरूको समूहलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सरहरू साइकल कुदाउनु किन जरुरी पनि छ भन्दाखेरि चाहिँ अब यो पेट्रोल हाम्रो देशको उत्पादन होइन यो आयातित होइन चिज हो आयात गरेर हामीले चाहिँ नि अब 200 रुपियाँ पर्न आँटिसकेको तेल है हिजो अस्ति जस्तो लाग्छ 65 रुपियाँमा पाउँथ्यो यो अब हुँदाहुँदै यो अब 500-1,000 पनि पुग्न सक्छ 1,000 रुपियाँ लिटर पेट्रोल पुग्यो भने पनि त्यो नकुदाइकन हामीलाई चाहिँ नि होइन सुख छैन। त्यसो भएको कारणले गर्दाखेरि पेट्रोलको कन्जम्सनलाई पेट्रोलको तपाईँको चाहिँ नि उसलाई पनि हामीले चाहिँ केही हदसम्म निरुत्साहित गर्नुपर्छ। पेट्रोल जलाएर चाहिँ नि सवारी कुदाउँदाखेरि वातावरण पनि प्रदूषित भइराखेको हुन्छ होइन हाम्रो हावा प्रदूषित भइरहेको हुन्छ हानिकारक त्यहाँबाट चाहिँ नि होइन चिजबिज निस्केर चाहिँ हामीलाई स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको हुन्छ भन्ने बुझेर त्यो एउटा सन्देशका साथ स्वास्थ्यको लागि वातावरणका लागि यो पृथ्वीको लागि होइन वातावरण मैत्री यात्रा गर्नुपर्छ भन्ने सन्देश चलाउनु हुने हाम्रा साइक्लिस्ट अभियन्ताज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा विमान सरहरूले हिजो ट्रेनिङ सेन्टरको तर्फबाट सहयोग गर्नुभएको थियो भने आज साइक्लिस्टको अभियानमा पनि हुनुहुँदो रहेछ उहाँ उहाँलाई दोबारा फेरि एकचोटि धन्यवाद अघि भर्खर जस्तो लाग्छ होइन भेटेका र त्यसै गरी यहाँ हाम्रो आमा हाम्रो अग्रज ज्यूले पनि सहयोग गर्नुभएको छ उहाँ मलाई लाग्छ जुन वस्त्र उहाँले
पहिले राख्नु भएको छ उहाँ अत्यन्त धेरै धर्म कर्म गर्नुहुन्छ भन्ने मलाई जस्तो लागेको छ र यो काम जुन पानी ल्याउने र पानी खुवाउने काम आफैमा एउटा धर्मको काम हो पुण्यको काम हो भनेर उहाँले पनि बुझेर हामीलाई सहयोग गर्न आउनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रा यता हाम्रो बुद्ध चोकको छिमेकी अङ्कल हरू आउनुभएको छ उहाँहरूबाट पनि अघि बात भइसक्यो चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो सरकार अघि बिहानदेखि नै सहयोग गर्छु भनेर पर्खिराख्नु भएको थियो सबैभन्दा सुरुमा उहाँ आउनु भएको थियो है र उहाँले पनि हुन्छ एकछिनमा म ऊ गर्छु उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसरी नै अब धरानको विकासको लागि धरानको चाहिँ नै सेवा सुविधाको लागि हामी सबै जुट्नुपर्छ भन्ने यो एउटा हाम्रो जुन बुझाइ छ यो अत्यन्तै अनुकरणीय होइन अरूले पनि अनुसरण गर्ने खालको किसिमको चाहिँ नै हाम्रो संस्कार छ त्यही भएर होला अहिले अमेरिकाबाट पनि हामीलाई सहयोग आएको छ भन्ने कुराहरू आइराखेको छ त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु धरानको यो खानेपानी भनेको अब धरानकै समस्या मात्रै नरहेर यो राष्ट्रिय समस्याको रूपमा पनि यसलाई चाहिँ चित्रण गरिएको छ र नेताजीहरूलाई पनि म भन्न चाहन्छु यहीँबाट हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूहरू सभासदज्यूहरू सांसदज्यूहरू उहाँहरूले पनि धरानमा के भइराखेको छ भन्ने कुरालाई मिडिया मार्फत राम्ररी हेरिराख्नु भएको छ बुझिराख्नु भएको छ उहाँहरूले पनि सकेको सहयोग गर्नुहोला यो सबैजनाको सहयोगले यो चाहिँ योजनालाई हामीले के अरे यो चैत्रभित्र चाहिँ हामीले अन्जाम दिन सक्छौँ भन्ने मलाई विश्वास छ आज चैत्र 2 गते दोस्रो दिन गयो है हामीसँग त्यत्रो धेरै समय छैन चैत्रभित्र पुरा गर्ने हो भने त्यसको लागि हामीलाई धेरै पाइप चाहिएको छ एउटा पाइप नै अब महँगो छ होइन सबै कुरा त्यही त हो नेपालमा पैसा सानो भयो सामान महँगो भयो है यसको पनि अब धेरै लामो कहानी चाहिँ नभनौँ अहिले त्यसो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि अब करोडौँ रुपियाँको पाइप चाहिने भएको कारणले सकेको सहयोग यहाँहरू सबैजनाले गर्नुहोला र गरिराख्नु भएको पनि छ हार्दिक आभार प्रकट गर्न चाहन्छु आज मैले हाम्रो अभियानमा जोडिनु हुने साथीलाई एउटा पेज ओपन गर्नु भनेर भनेको थिएँ र खानेपानी पोका खानेपानी सहयोग अभियान भन्ने एउटा पेज हुन्छ त्यहाँ हामीले प्रत्येकजनाले के कति दिउँ भन्ने कुरा डेली अपडेट हुन्छ है यो सबै कुरा पारदर्शी हुन्छ र हामीले चाहिँ अभियानका क्रममा सबैभन्दा धेरै खर्च हाम्रो पाइपको तपाईँको चाहिँ खरिदमा नै लाग्ने हो है र त्यस पछाडि अन्य कुराहरू अब यो सवारी फार्म व्यवस्थापन यो चाहिँ नि जेनेरेटर लगायतका कुराहरूमा पनि हुन्छ त्यो सबै कुराको ब्रेकडाउन पनि हाम्रो चाहिँ नि टोलीले गरेर प्रत्येक हप्ता सार्वजनिक गर्नुपर्ने नै छ गरिन्छ नै र यहाँहरू सबैजनालाई म चाहिँ यो कोकाको खानेपानी लिएर धरानलाई वितरण गर्ने अभियानमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने सशरीर मेहनत गरेर श्रम गरेर श्रमदान गर्नुहुने श्रमदाताहरू आर्थिक सहयोग गरेर चाहिँ नि हामीलाई सहयोग गर्नुहुने आर्थिक सहयोगदाताहरू शुभेच्छा र शुभकामना प्रकट गर्ने नैतिक समर्थकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु हाम्रा मिडियाकर्मी सञ्चारकर्मी मित्रहरू उहाँहरूले यो अभियानलाई स्टेप बाई स्टेप हाम्रो के हुँदैछ भनेर प्रत्येक दिन अपडेट गराइराख्नु भएको छ म अफिसमा बसिराख्छु मेरो मन उतै हुन्छ है मेरो मनले पाइप तानिराखेकै हुन्छ म अफिसमा बसिरहेको हुन्छ किन अफिसमा बस्नुपर्ने बाध्यता छ होइन नगर प्रमुख हुँ त्यसले गर्दा तर आज चाहिँ त्यहाँ अब कता जाँदैछ त पाइप भनेर हेर्नका लागि त्यो चाहिँ मेरो काम गर्ने लुगा हो जब म युमा आउँछु त्यस पछाडि काम गर्नु हिँडेछु साथी भनेर बुझ्नु र यहाँभित्र मैले एउटा टी सर्ट लगाएको छु उन त यहाँ मेरो अलिकति विज्ञापन पनि छ होइन यहाँ के लेखिएको छ यो पनि अलिकति देखाउनु पऱ्यो होइन अब यहाँ अगाडिबाट पढौँ है के छ यहाँ भन्दाखेरि पढ्नु नि एकजना देश सोच्न सक्छु म देश बोल्न सक्छु देशको कर्म गर्न सक्छु म देशकै लागि मर्न सक्छु म श्रमदाता हुँ हेर्दिनँ म अरूको आश श्रमदाता हेर्दिनँ म अरूको आश बन्दिनँ म जिउँदो लास सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश बनाउँछु म आफ्नो देश कम गर्नु भएछ भनेर बुझ्दा हुन्छ र आज चाहिँ म त्यहाँ अवलोकन गर्छु र केही
अलिक आधा दिन अलिक पछाडीतिर मात्र सायद अफिसतिर आउँछु होला यहाँलाई यो पनि गर्न चाहन्छु हामीले एउटा ठुलो संस्कारको सुरुवात गरेका छौँ धरानबाट जे जति धरानले आज अचिभ गरेको छ त्यो सम्पूर्ण कुराको तपाईँको चाहिँ हकदार भनेको धराने जनता श्रमदाता सहयोगदाता तपाईँहरूले मैले हिजो पनि भन्ने गरेँ अझैसम्म मलाई ऊ खदामाला लिएर बसिराख्नु भएको छ होइन फुल फुलको माला खदा त्यो सबै कुराको हकदार भनेको धरान म एउटा प्रतिनिधि पात्र मात्रै हुँ हामीले यसरी चाहिँ धरानलाई एउटा उन्नतिको मार्गमा लाँदैछौँ यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आभार प्रकट गर्दै सबै सबैलाई शुभ दिनको कामना पनि गर्दै यति भन्न चाहन्छु नमस्ते